यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, क्रिस्टीय अभिवादन, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। लाइफ न्युज च्यानलमा तपाईँहरूले विभिन्न लाइफ टेस्टिमोनी तथा वचनका कुराहरू एवं क्रिस्चियन सम्बन्धी भिडियोहरू हेर्ने गरिरहनु भएको छ, हेरिरहनु भएको छ। र विगत केही दिन अगाडिदेखि मैले भिडियोहरू अपलोड गरेको छैन। त्यस्तो ठुलो केही खास कारण त छैन, तर पनि आज फेरि अर्को एउटा भिडियो लिएर आएको छु। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको होला कि काठमाडौँ स्थित एकजना क्रिस्चियन नै हुनुहुन्छ। उहाँ पास्टर हुनुहुन्छ कि के हुन्छ त्यो त मलाई थाहा छैन, तर कतिले उहाँलाई पास्टर पनि भन्नुहुन्छ। सुभाष सुब्बा राई भन्ने हुनुहुन्छ एकजना, सुभाष सुब्बा लिम्बू हो के अरे उहाँ चाहिँ हुनुहुन्छ। र उहाँले अन्तिम विकल्प भन्ने एउटा आयुर्वेदिक हस्पिटल चलाउनुहुन्छ, र उहाँको मैले भिडियोहरू विगतमा हेरेको थिएँ। र उहाँले चाहिँ विभिन्न औषधिहरू बनाउने, एचआइभी एड्सको पनि रोगीहरू निको पारेको उहाँले दावी गर्नुभएको छ, र डक्टरले पनि रिजेक्ट गरेको क्यान्सर पीडितहरू र विभिन्न डरलाग्दो रोगहरू पनि निको पारेको उहाँले चाहिँ दावी गर्नुभएको छ। र उहाँको भिडियोहरू हामीले हेर्न सक्छौँ। सुभाष राई, सुब्बाज्यूको भिडियो चाहिँ हामी हेर्न सक्छौँ। तर दुःखको कुरो चाहिँ हिजो आज सेप्टेम्बर 8 हो, हिजो सेप्टेम्बर 7 तारिकको दिनमा चाहिँ उहाँलाई पक्राउ गर्यो भनेर चाहिँ एउटा खबर छापिएको छ। यो खबर चाहिँ नेपाल पुलिसको फेसबुक वालमा चाहिँ लेखेको छ। कतिले थाहा पाउनुभएको होला, कतिले थाहा पाउनुभएको छैन भने म यो पढेर सुनाउन चाहन्छु तपाईँलाई। कोरोना सङ्क्रमितको मृत्यु पश्चात आफन्तलाई भेट्न नदिई शरीरका विभिन्न अङ्गहरू झिकेर बेचबिखन भइरहेको भन्दै आम सर्वसाधारणलाई दिग्भ्रमित गराउने तथा विभिन्न व्यक्तिहरूलाई आक्षेप लगाउने अभिव्यक्तिहरू दिई प्रचार प्रसार गरेको अभियोगमा जिल्ला तेह्रथुम स्थायी घर भई हाल ललितपुर नखिपोटमा बसोबास गर्ने सुभाष सुब्बा लिम्बूलाई मिति 2077 5/22 ललितपुर नखिपोटबाट पक्राउ गरिएको छ। अफवाह फैलाई सार्वजनिक शान्ति भङ्ग गर्ने अन्तिम विकल्प प्रालीका सञ्चालक सुभाष सुब्बा लिम्बू पक्राउ भन्ने चाहिँ यो घटनामा यसरी चाहिँ फेसबुक वालमा नेपाल प्रहरीले यो खबर चाहिँ निकालेको छ, यो विज्ञप्ति निकालेको छ है। अब यसमा मैले त्यो भिडियो हेरेको छु कि सुभाष सुब्बाज्यूले जसरी एउटा कोरोना सङ्क्रमित त्यो लासलाई चाहिँ भेट्न दिँदैन आफन्तलाई, किनभने त्यसको मुटु कलेजो फोक्सो आँखा केही पनि हुँदैन, त्यसलाई चाहिँ पट्टीले बेरेर परैबाट लगेर गएर चाहिँ उसलाई अन्त्येष्टि गरिन्छ भन्ने कुरा जुन बताउनु भएको छ। उहाँले यदि प्रमाण छ भने उहाँले चाहिँ फलानु दिनमा फलानु हस्पिटलले यसरी चाहिँ यो व्यक्तिलाई, यो परिवारको व्यक्तिलाई, सङ्क्रमितलाई, कोरोना सङ्क्रमितलाई यसरी लगेर अन्त्येष्टि गर्नुभन्दा अगाडि यसरी पट्टी बाँधेको थियो, यसरी उसको आँखा र मुटु कलेजो फोक्सो केही पनि थिएन भनेर यदि उहाँले त्यसरी बोल्नुभएको भए प्रमाणसहित उहाँलाई सायद मलाई लाग्छ कि पक्राउ गर्न सक्ने थिएन। बरु उहाँले चाहिँ प्रहरीलाई नै त्यो प्रमाण बुझाएर अनुसन्धानको निम्ति चाहिँ उहाँले सहायता गर्न सक्नुहुन्थ्यो। तर यहाँ चाहिँ एउटा केवल सुनेको भरमा, रेको भरमा बोले जस्तो देखिएको छ प्रियहरू है। त्यस कारणले हामी ख्रिस्टका जनहरू यदि कुनै कुरा हामी बोल्छौँ भने त्यसले पछि परिणाम के ल्याउँछ र जनमानसमा कस्तो खालको इम्प्याक्ट पर्छ त्यो पनि अत्यन्तै विचार गरेर बोल्नुपर्ने आवश्यकता छ प्रियहरू। किनभने यो समयमा एक त क्रिस्टियनिटी सम्बन्धी सरकारले जुन खालको नीतिहरू अख्तियार गरेको छ कि क्रिस्चियनहरूलाई चाहिँ उनीहरूको गल्तीहरू खोज्ने, गल्तीहरू खोजी उनीहरूलाई चाहिँ धरपकड गर्ने, सजाय दिने, दण्ड जरिवानाहरू गराउने नीति अवलम्बन गरेको छ भने त्यही माथि पनि हामीहरू पनि यसरी नै बिना प्रमाण बोल्न पायो भनेर इन्टरभ्यू दिँदाखेरि
यो सिङ्गो क्रिश्चियन जगतलाई पनि एउटा बदनामको कुरा आउन आउँछ. म सुभाष सुब्बाज्यूलाई म उहाँ मेरो न मित्र हुनुहुन्छ न चाहिँ उहाँ मेरो शत्रु हुनुहुन्छ. म उहाँको नराम्रो उहाँको बदनाम गर्ने नियतले पनि यो भिडियो बनाउन लागिरहेको छैन र म उहाँलाई सपोर्ट पनि गर्दिनँ. सपोर्ट यस मानिमा गर्दिनँ कि मैले उहाँले चाहिँ प्रमाणसहित प्रस्तुत गर्नुभएको थिएन, त्यस कारणले मैले उहाँले भनेको त्यो कुरामा चाहिँ कि एउटा कोरोना सङ्क्रमितको लासबाट चाहिँ त्यसको अर्ग्यान्सहरू निकालेर बेच्छन् भनेर कुनै पनि यदि हस्पिटलले उहाँले त्यो भनेको कुरा चाहिँ यदि उहाँले चाहिँ त्यो प्रमाण देख्नुभएको भए प्रमाणसहित प्रस्तुत गर्नुभएको भए म फुल्ली उहाँलाई सपोर्ट गर्थेँ. तर उहाँले प्रमाण प्रस्तुत गर्नु भएन, उहाँले केवल मौखिक रूपमा बोल्नुभएको छ. र यदि उहाँले उहाँ त्यसरी समातिनु भयो भनेर म खुसी भएको पनि छैन किनभने म उहाँको शत्रु होइन र म उहाँ समातिएकोमा म दुखी पनि छु. किन दुखी छु भन्दाखेरि नेपालमा यस्ता प्रवृत्ति योभन्दा पनि अझ डरलाग्दो वक्तव्यहरू वक्तव्यबाजीहरू दिने व्यक्तिहरू चाहिँ थुप्रै छन्. हामीले सत्तामा बसेका व्यक्तिहरूले पनि बेला बेलामा सत्तामा आउनुभन्दा अगाडि सत्तामा आइसकेपछि पनि विभिन्न भ्रमहरू चाहिँ सृजना गरेका छन्, उनीहरूले बोल्न नहुने कुराहरू बोलेका छन् तर उनीहरूलाई चाहिँ कारवाही गरिएको छैन. यो चाहिँ नेपालको सबैभन्दा यो अँध्यारो पोइन्ट चाहिँ नराम्रो पोइन्ट चाहिँ नेपालको यो हो कि उनीहरूले नेपालको राज्यले चाहिँ हरेक तह तपका जात जाति धर्म समुदायलाई एउटै खालको व्यवहार गर्दैन. जबकि नेपालको संविधानमा नेपाल चाहिँ एउटा धर्मनिरपेक्ष राष्ट्र हो भनेर चाहिँ त्यहाँ लेखिएको छ तर व्यवहारमा चाहिँ त्यो प्र्याक्टिसमा चाहिँ त्यो लागू भएको छैन. यसको चाहिँ म विरोध गर्न चाहन्छु. जसरी केही अभियन्ताहरू छन् जस्तै ज्ञानेन्द्र साई भनौँ अभिषेक जोशी भनौँ यिनीहरूले क्रिस्चियनहरूको बिचमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ बदनाम गर्ने त्यस्ता वक्तव्य त कति बोले कति नभएको कुराहरू आफ्नो मनगढन्त कुराहरू चाहिँ कति बोलेका छन् तर कहिले पनि राज्यले यिनीहरूप्रति चाहिँ कहिले पनि एक्सन लिएको छैन. म नेपाल सरकारका उच्च अधिकृतहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, यिनीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू यदि क्रिस्चियनहरूको मात्रै तपाईँहरू खेदो खन्नुहुन्छ भने याद राख्नु होला तपाईँहरूलाई पनि एक दिन पछुतो हुनेछ. तपाईँहरूले नराम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ सजाय दिनुहोस्, दण्ड दिनुहोस्, कानुन अनुसार उनीहरूलाई दण्ड दिनुहोस् र तर यसलाई चाहिँ यसमा चाहिँ क्रिस्चियनहरूलाई मात्र ताकी खोजी क्रिस्चियनहरूलाई मात्र सजाय दिने काम चाहिँ नगर्नुहोला. किनभने बदमास मानिसहरू क्रिस्चियनिटीमा पनि केही निस्कन्छन् र नन क्रिस्चियनहरूमा पनि केही निस्कन्छन्. त्यस कारणले यो भेदभावको जुन प्रवृत्ति छ राज्यले चाहिँ कदापि गर्नु हुँदैन. त्यस कारण हाम्रो देशको छवि अहिले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गिरेको हामी हेर्न सक्छौँ. हामी नेपालीहरूलाई जहाँ गए तापनि चाहे हामी ठुलै पदमा काम गर्नको निम्ति जाउँ हामीलाई हाम्रो देश नेपालका जनशक्तिले चाहिँ बाहिर त्यति सम्मान पाइने अवस्था छैन जति चाहिँ उक्त देशका जनताहरूले वा भनौँ कामदारहरूले सम्मान पाउने गर्दछन्. त्यस कारणले यो कुरालाई हामीले विचार गर्नुपर्छ कि क्रिस्चियनहरूले पनि विचार गर्नुपर्छ कि यदि हामी केही बोल्छौँ भने त्यो तथ्यपरक छ कि छैन, त्यसको प्रमाण हामीसँग छ कि छैन. हामी प्रमाण यदि हामी प्रस्तुत गर्न सक्छौँ भने प्लिज तपाईँ जुनसुकै युट्युब च्यानल जुनसुकै टेलिभिजन जुनसुकै सामाजिक सञ्जालमा बोल्नुहोस् किनभने बोल्ने अधिकार तपाईँ हामीलाई छ. यदि कसैले राम्रो गर्छ भने त्यसको प्रशंसा गर्नु पनि हाम्रो कर्तव्य हो भने कसैले नराम्रो गर्छ भने त्यसलाई हाम्रो त्यसको बारेमा चाहिँ हामीले जनताको सामु राज्यको सामु त्यो कुरालाई उजागर गरिदिने कर्तव्य पनि हाम्रो हुन आउँछ. त्यस कारणले प्रमाणसहित बोल्नु हुन म हार्दिक अनुरोध गर्दछु र राज्यले पनि छानी केवल एउटा अल्पसङ्ख्यक समुदायलाई मात्रै तपाईँहरूले चाहिँ छानी कारवाही नगर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु. धन्यवाद. जय मसीह.